नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। निर्वाचन आयोगले पदमुक्त गरेका स्थानीय तहका जनप्रतिनिधिको पुनर्बहाली गर्ने सर्वोच्चको आदेश। दमादम काममा फर्कन थाले कारबाहीमा परेका जनप्रतिनिधि। महोत्तरीको बर्दिवास नगरपालिका भूमिहीनलाई जग्गा दिन सक्रिय। 14 वटै वडामा नापी प्रक्रिया तीव्र। भूमिहीन समस्या समाधान हुने भएपछि स्थानीय दंग। चक्लाबन्दी खेतीमा जोड दिँदै उदयपुरको त्रियुगा नगरपालिका। उत्पादन लागत घटाइने भएपछि कृषक पनि आकर्षित। खेतीमा आधुनिक प्रविधिको प्रयोग। स्थानीय तहले ल्याएका बजेट कृषि, युवा र स्वास्थ्यमा विनियोजन। अन्तिम कार्यकालमा पनि महत्वाकांक्षी योजनाकै छनौट पूरा गर्नै चुनौती। र दाङको तुलसीपुर उपमहानगरपालिका नदी कटानको उच्च जोखिममा। नदी मिचेर घर बनाउँदा सिङ्गो बस्ती नै त्रसित। तीनै तहका सरकार मुख दर्शक। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। निर्वाचन आयोगले दल त्याग गरेको भन्दै स्थानीय तहका 14 जना जनप्रतिनिधिको पद रिक्त भएको निर्णय गर्यो। नेकपा माओवादी केन्द्रको सिफारिसमा एमाले प्रवेश गरेको आधार देखाएर आयोगले उनीहरूको पद रिक्त गरेको घोषणा गर्यो। आयोगको निर्णयप्रति असन्तुष्टि जनाउँदै अधिकांश स्थानीय तहका जनप्रतिनिधिले सर्वोच्च अदालतमा मुद्दा दायर गरे। सोही मुद्दामा सुनवाई गर्दै सर्वोच्च अदालतले कारबाही संविधानको धारा 215 को उपधारा 8 अनुकूल नभएको भन्दै निर्णय कार्यान्वयन नगर्न आदेश दिए। अहिले कारबाही गरिएका अधिकांश जनप्रतिनिधि आदेशसँगै पुनः काममा फर्किएका छन्। पालिका खबरका लागि एक रिपोर्ट। माओवादी केन्द्रको असार 7 गते बसेको केन्द्रीय समितिको बैठकले 14 स्थानीय तहका जनप्रतिनिधिलाई पार्टीबाट निष्कासन गरेको औपचारिक निर्णय गरी त्यसको जानकारी निर्वाचन आयोगलाई गरायो। आयोगले असार 11 गते पद रिक्त भएको घोषणा गर्यो, जसअनुसार रौतहटका अधिकांश सहित 14 स्थानीय तहका जनप्रतिनिधिको पद रिक्त हुन पुग्यो। यी हुन् माओवादीले कारबाही गरेका जनप्रतिनिधि। मौलापुर नगरपालिका रौतहटका प्रमुख रीना कुमारी शाह, कटहरिया नगरपालिका रौतहटका प्रमुख सियाराम कुशवाहा, देवानी गोनारी नगरपालिकाका उपप्रमुख परनिया देवी, मौलापुर नगरपालिका रौतहटका उपप्रमुख गौरीशंकर प्रसाद, फतुवा विजयपुर नगरपालिका रौतहटका उपप्रमुख कान्ति देवी, माधवनारायण नगरपालिका रौतहटका उपप्रमुख सिमल कुमारी शाह, यमुनामाई गाउँपालिका रौतहटका उपाध्यक्ष गीता देवी शाह, लहान नगरपालिका सिराहाका नगर कार्यपालिका सदस्य सतमीलाल दास ताती, शमसी गाउँपालिका महोत्तरीका अध्यक्ष शेख फारूक,
भजनी नगरपालिका कैलालीका उपप्रमुख छायादेवी देवकोटा, गौरीगङ्गा नगरपालिका 4 कैलालीका वडाध्यक्ष भागीरथी विष्ट, गोदावरी नगरपालिका 1 का वडाध्यक्ष शर्मानन्द भट्ट, बर्दगोरिया नगरपालिका 4 का वडाध्यक्ष पुराण विसी, चम्पादेवी गाउँपालिका 7 का वडाध्यक्ष सुरेश कुमार थापा। तर आयोगले पद रिक्त भएको घोषणा गरेपछि यी जनप्रतिनिधिले न्यायालयको ढोका ढकढक्याए र अहिले पुनर्बहाली पाए। अदालतले निर्वाचन आयोगको ऐन संविधानसँग बाँझिएको जनाएको छ। संविधानको धारा 215 को उपधारा 8 अनुकूल नभएको व्याख्या गरिएको छ। नेपालको संविधानले संघीय र प्रदेश सांसद बाहेकका जनप्रतिनिधिले दल त्याग गर्दै वा पद नजाने स्पष्ट व्यवस्था गरेको छ। के छ स्थानीय तह निर्वाचन ऐनमा? स्थानीय तह निर्वाचन ऐन 2073 दफा 3 पदावधि रिक्त भए सरकारको सिफारिसमा निर्वाचन आयोगले तोकिएको मितिमा निर्वाचन गराउन सक्ने, 1 वर्षभन्दा कम पदावधि बाँकी भएको हकमा उपनिर्वाचन नगरिने ऐनमा उल्लेख। के छ संविधानमा? नेपालको संविधानले स्थानीय तहका पदाधिकारीको पद रिक्त हुने अवस्थाको कल्पना गरेको छ, जहाँ जनप्रतिनिधिले राजीनामा दिए, मृत्यु भए वा पदावधि सकिए मात्र पद रिक्त हुने उल्लेख छ। संविधानको धारा 216 को उपधारा 8 मा भनिएको छ, देहायको कुनै अवस्थामा अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष र सदस्यको पद रिक्त हुनेछ। क अध्यक्षले उपाध्यक्ष र उपाध्यक्षले अध्यक्षसम्म लिखित राजीनामा दिएमा, निजको पदावधि समाप्त भएमा, निजको मृत्यु भएमा। संविधानको धारा 89 को यो प्रावधान अनुसार स्थानको रिक्तता, देहायको कुनै अवस्थामा संघीय संसदको सदस्यको स्थान रिक्त हुनेछ। सभामुख वा अध्यक्ष समक्ष लिखित राजीनामा दिएमा, धारा 87 अनुसारको योग्यता नभएमा वा नरहेमा, प्रतिनिधि सभा वा राष्ट्रिय सभाको कार्यकाल समाप्त भएमा, सदनलाई सूचना नदिई लगातार 10 वटा बैठकमा अनुपस्थित भएमा, जुन दलको उम्मेद्वार भई सदस्य निर्वाचित भएको त्यस्तो दलले संघीय कानुन बमोजिम निजले दल त्याग गरेको कुरा सूचित गरेमा, निजको मृत्यु भएमा। संघीय सांसदका सदस्यको पद रिक्त हुने विषयलाई यो धाराको खण्ड 9 मा स्पष्ट रूपले दलले दल त्यागको सूचना दिएमा पदमुक्त हुने भनिएको छ। प्रदेश सांसदको हकमा समेत यही व्यवस्था छ, तर स्थानीय तहका जनप्रतिनिधि रिक्त हुने प्रावधानमा यो व्यवस्था नै समेटिएको छैन। त्यसैले सर्वोच्च अदालतले न्याय दिएको दाबी स्थानीय तहका जनप्रतिनिधिको छ। कुनै पार्टीमा कुनै कार्यकर्तालाई कुनै तहको टिकट दिनु भनेको उसको लगानी हो। लगानी उसको भावना र जनताको मुख्य रूपमा माग अनुसार टिकट दिएको हुन्छ। यही माओवादी पार्टीले रौतहट जिल्लामा 18 वटा स्थानीय तहमा टिकट दियो, जम्मा 3-4 वटा जितेको छ, जसमध्ये 2टालाई पदमुक्त गर्ने निर्णय गरेका छन्। यस्ता पार्टी अलोकतान्त्रिक पार्टी भनौँ यसलाई, जनताको मर्म विपरीत, नेपालको संविधानकै मर्म विपरीत निर्णय गर्दै जाने हो भने त्यो पार्टीलाई कसले बोक्छ? नेपाली जनताले बोक्छ। नेपालको संविधानमा उहाँहरूले नै संविधान बनाएको हो र संविधानको 215 नम्बर मतलब धारामा 215 धारामा नगरपालिका सम्बन्धी र के अरे 16 मा नगरपालिका सम्बन्धी र 15 मा चाहिँ गाउँपालिका सम्बन्धी चाहिँ प्रावधान छ कि तीनटा अवस्था बाहेक स्थानीय तहको एउटा सदस्यले पनि पदमुक्त हुन पाउँदैन। पार्टीगत परिस्थितिको कारणले गर्दाखेरि चाहिँ अब मेरो पक्ष अब निर्वाचन आयोगमा माओवादी पार्टीले कार्य गरेर चाहिँ अब पदमुक्त गर्ने काम गर्यो र त्यसको विरुद्धमा चाहिँ मैले अब न्याय पाउनको निम्ति चाहिँ अब सर्वोच्चमा हिजो रिट हालेको थिएँ र त्यो रिट मार्फत चाहिँ अब अन्तरिम आदेश जारी गरेर चाहिँ संविधानमै नभएको व्यवस्था र स्थानीय तहको जनप्रतिनिधि दिन हुँदाखेरि चाहिँ जनतालाई चाहिँ काम कार्यमा चाहिँ असर पर्ने भएको हुनाले काम कारवाही गर्नु भन्ने ढङ्गले जुन अन्तरिम आदेश जारी गरेको छ, यसलाई चाहिँ म अब सहर गर्दै फेरि पुनः जनताको बिचमा काम गर्न जाने प्रतिनिधि दर्ता गरेर म काम गर्दैछु। त्यसो भएको हुनाले अब जुन माओवादी पार्टीलाई आएको छ त्यो झुटो हो। संविधानमै नभएको व्यवस्थालाई लिएर आयोगले निर्णय गरेपछि सर्वोच्चले ओखलढुङ्गाका चम्पादेवी गाउँपालिकाका वडाध्यक्ष, मौलापुर नगरपालिका रौतहटका प्रमुख रीना कुमारी शाह, कटहरिया नगरपालिकाका प्रमुख सियाराम कुशवाहा लगायत धेरैको आदेशसँगै पुनर्बहाली भएको छ। केन्द्रीय स्तरमै भूमि आयोग गठन गरी अव्यवस्थित बसोबास, भूमिहीन तथा सुकुम्बासीलाई जग्गा दिलाउने निर्णय अनुसार यति बेला देशैभरिका पालिकामा लाल पूर्जा प्राप्तिका लागि नापे प्रक्रिया अगाडि बढाइएको छ। नापे प्रक्रिया अगाडि बढाएर भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबास गर्दै आएकालाई दैनिक पूर्जा वितरण गर्ने संघीय सरकारको नीति अनुसार तीव्रता दिएको छ। प्रदेश 2 को महोत्तरीमा सबैभन्दा बढी भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबास छ। जिल्लाको बर्दिवास नगरपालिकाका 14 वटै वडामा नापे प्रक्रियालाई तीव्र रूपमा अगाडि बढाइएको छ। महोत्तरीबाट पालिका खबरदाता विशाल बस्नेतको एक रिपोर्ट। 2077 मङ्सिर 24 गते भूमि सम्बन्धी समस्या समाधान आयोग ताहाचल र बर्दिवास नगरपालिका बीच समझदारी पत्रमा हस्ताक्षर सकिए लगतै नगरपालिका भित्रका भूमि सम्बन्धी आधारभूत स्थितिको अध्ययन भएको थियो। 35 दिनभित्र लागत सङ्कलन गरेर सम्पूर्ण तथ्याङ्क पठाइसक्ने सम्झौता अनुसार सङ्कलित तथ्याङ्क अहिले पठाइसकिएको छ। अब असोज मसान्तभित्र सम्पूर्ण प्रमाणीकरण सकेर धनी पूर्जा जनताको हात हातमा वितरण गर्ने नगरपालिकाको तयारी छ।
वडामा लगत सङ्कलनको काम सबैभन्दा छिटो हामीले सक्यौँ। 35 दिनभित्र चाहिँ लगत सङ्कलनको काम हाम्रो सकिएको थियो। त्यसपछि हामीले चाहिँ त्यो वडाबाट प्रमाणीकरण भएर नगरपालिकामा आयो। त्यसपछि हामीले यसलाई चाहिँ नि प्रविष्टिकरण गर्नको निमित्त अहिले हामीसँग जम्मा जम्मी 12 जना चाहिँ प्रविष्टकर्ताहरू हुनुहुन्छ। प्रमाणीकरण सकिएको छ। हामी यो लाल पूर्जा वितरणको प्रक्रियालाई पनि असोजभित्रबाटै अगाडिपट्टि बढाउँछौँ। निरन्तर लाल पूर्जा वितरणको काम र निरन्तर नापीको प्रक्रिया अगाडिपट्टि बढेर यो वर्षभित्र चाहिँ सम्भवतः सबैको हातमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थितको हकमा चाहिँ हामीले जे सोचका साथ काम गरेका छौँ त्यो हामी फत्ते गर्छौँ भन्ने सोचका साथ नै अहिले हामी योजनाबद्ध ढङ्गले काम गरिराखेको छौँ। नगर स्तरीय सहजीकरण समिति र वडा स्तरीय सहजीकरण समिति गठन गरेर कोरोना महामारीको बीचमा भएको निषेधाज्ञामा समेत दूरी कायम गरी नगरपालिकाले नापी प्रक्रियालाई निरन्तरता दिँदै आएको छ। लागत सङ्कलन र प्रमाणीकरणको कार्य पूरा भई नापी कार्यले तीव्रता पाएपछि स्थानीय पनि खुसी छन्। 50औं वर्षदेखि भूमिहीन र लाल पूर्जा विहीन बनेर बसिरहेको बेला धनी पूर्जा दिलाउन जनप्रतिनिधिले खेलेको भूमिकालाई स्थानीयले प्रशंसा गर्दै आएका छन्। अब चाहिँ हामीलाई यो समस्याबाट मुक्त हुन्छौँ र हामीले 10औं वर्ष चाहिँ होइन 10औं वर्ष के यहाँ धेरै अगाडिदेखि यस ठाउँमा त होइन 22-23 सालदेखि आएर मान्छे बसेको हो यो ठाउँमा। अब धनी पूर्जा पाउँछ नै भन्ने विश्वास छ होइन। अब पनि भएन भने फेरि कहिले हुने, हामी सधैँ सुकुम्बासी भएर यो नेपालको होइन नागरिक भएर होइन जहिले पनि सुकुम्बासी भएर बस्नु ठिक छैन र हामी कमसेकम सानो थोरै भए पनि धनी पूर्जा पायौँ भने कमसेकम हामी त्यस ठाउँको आधिकारिक व्यक्ति हुन्। अहिले यो हुनु लागेको कुरामा हामी धेरै खुसी छौँ र राज्यले यो काम पुरा गर्छ भन्ने पनि विश्वास लागेको छ। नगरपालिका भरिका जनप्रतिनिधिले चुनावी अभियानमा पनि अव्यवस्थित बसोबास र वर्षौंदेखि उपभोग गर्दै आएको जग्गाको सर्वसाधारणलाई धनी पूर्जा दिलाएर नै छोड्ने प्रतिबद्धता व्यक्त गरेका थिए। तराईकै मुख्य समस्याको रूपमा रहेको भूमि सम्बन्धी समस्या समाधान गर्न औपचारिक रूपमा नै अगाडि बढेपछि जनप्रतिनिधि समेत निकै खुसी देखिन्छन्। अन्य कार्यालय भन्दा नापी प्रक्रियालाई तीव्र बनाई असोज मसान्तभित्र सबैजनालाई लाल पूर्जा वितरण गरिसक्ने योजना बनाइएको छ। अब यसलाई चाहिँ कसरी आफ्नै कार्यकालभित्रै यो चाहिँ वितरण प्रक्रिया सकिन्छ भन्ने चिन्ता पनि त्यही सँगसँगै छ। यो छिटोभन्दा छिटो हामीलाई त चाहन्छौँ, हामी चाहन्छौँ छिटोभन्दा छिटो लाल पूर्जा वितरण गर्न पाइयोस् भन्ने हाम्रो हो। तर यसका विधि प्रक्रियाहरू छन्। नाप्ने प्रक्रिया देखिरहनु भएको छ तपाईँ। 3 महिना भइसक्यो भर्खर कालापानीमा आछौँ। सिङ्गो बर्दिवास नगरपालिकाको चाहिँ सबैभन्दा धेरै 3600 परिवार फर्म हाम्रो चाहिँ वडामा भरिएको छ। त्यसमा पनि कति किता छ भन्ने कुरा अहिले पनि यकिन छैन। धेरै किताहरू छन्। एउटैका चाहिँ 3-4 ठाउँमा चाहिँ भोगचलन गरेका छन्। त्यो धेरै किताहरू छ। हामी अब छिटोभन्दा छिटो यो नापी प्रक्रिया अगाडि बढाएर हामीले कार्यपालिकाले निर्णय गरेर चाहिँ हामी आयोगलाई यो पेश गर्नेछौँ। नगरपालिकाले 2077 साल मङ्सिर 9 मा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको विवरण सङ्कलनका लागि 30 वटा गणकलाई तालिम दिएर 14 वटै वडामा परिचालन गरेको थियो। अहिले वडा नम्बर 6 को सम्पूर्ण नापजाँच सम्पन्न भइसकेको छ भने वडा नम्बर 1, 3, 4, 5 र 11 मा एकैसाथ नापी कार्य र जीआईएस म्यापमा प्रविष्ट गर्ने काम भइरहेको छ। अहिले नगरपालिका भित्र 9459 फारमबाट विवरण समावेश भएको छ भने 2568 किता नापजाँच सम्पन्न भइसकेको छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले अन्तिम कार्यकालमा स्थानीय तहका जनप्रतिनिधिले निर्वाचनमा गरेका घोषणा पूरा गर्लान् त भनेर पाल्पा र कैलालीवासीलाई सोधेका छौं। गरेको छैनन् जनप्रतिनिधिहरूले, किन भन्दा तिनीहरूले घोषणा पत्रमा धेरै कुराहरू गर्ने अनि पछिबाट त्यसलाई कार्यान्वयन गर्ने पछिमा चाहिँ तिनीहरूले केही हदसम्म गरे। घोषणा पत्रमा उल्लेख गरे अनुसार 30% जति काम भयो होला, बाँकी 70% चाहिँ काम भएको छैन। यो चुनाव भइसकेपछि जब जनप्रतिनिधि आए नि रामपुर नगरपालिकामा, तिनीहरू चुनावी घोषणा अनुसार सबै काम चाहिँ सम्पन्न गरेका छन्। जस्तो रामपुर नगरपालिकाको कुरा गर्दा जसको घर खरले छाइएको थियो ती खरले छाइएका घरहरू
लाई टिनमा परिणत गर्छौं भनेर जुन घरहरू गराएको थियो त्यो चाहिँ अहिले टिन सबै उसमा हरिया टिनहरू देख्न सकिन्छ घरमा। जस्तो रामपुर नगरपालिकाको 10 वटा वडामा चाहिँ बिजुली बत्ती पुगेको थिएन, अहिले बिजुली बत्ती पुगेको छ, खानेपानी पुगेको छ हैन, के अरे नेटहरू पुगेको छ हैन, बत्ती पुगेको छ, अनि स्वास्थ्य सेवाहरू विस्तार भएको छ। सबै कुरा चाहिँ जनप्रतिनिधिहरूले गर्दा जनप्रतिनिधिहरू आइसकेपछि धेरै राम्रो काम भएको महसुस भएको छ। वास्तवमा सिंहदरबारको उस चाहिँ स्थानीयतामा भनेको यो चाहिँ भइरहेछ। जति पनि अहिलेसम्म चुनाव भएका थिए कुनै पनि सरकारले घोषणापत्रमा लेखेअनुसार काम त गर्न सकेका थिएनन् र अहिलेको यो लगत्तै भएको जुन अगाडिको चुनावको कुरा गर्दाखेरि पनि जे कुराहरू जनतालाई वाचा गरेका थिए, घोषणापत्रमा लेखेका थिए, ती कुराहरू कुनै पनि कुराहरू बुदागत रूपमा पुरा भएका छैनन् र आउने सरकारले ती कुराहरू एकदम ध्यान राखेर पुरा गर्नुपर्छ। संघीयता आइसकेपछि हाम्रो देशमा विकास त भइराखेको छ, तर जति हुनुपर्ने उति भएन। तर हुन त सडक, बाटा, खानेपानी इत्यादि राम्रै बनिरहेको छ, जुन घोषणापत्र अनुसार पुरा गरिएको छैन। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। निर्वाचन आयोगले पदमुक्त गरेका स्थानीय तहका जनप्रतिनिधिको पुनर्बहाली गर्ने सर्वोच्चको आदेश। दमादम काममा फर्कन थाले कारबाहीमा परेका जनप्रतिनिधि। महोत्तरीको बर्दिवास नगरपालिका भूमिहीनलाई जग्गा दिन सक्रिय। 14 वटै वडामा नापी प्रक्रिया तीव्र। भूमिहीन समस्या समाधान हुने भएपछि स्थानीय दंग। चक्लाबन्दी खेतीमा जोड दिँदै उदयपुरको त्रियुगा नगरपालिका। उत्पादन लागत घटाइने भएपछि कृषक पनि आकर्षित। खेतीमा आधुनिक प्रविधिको प्रयोग। स्थानीय तहले ल्याएका बजेट कृषि, युवा र स्वास्थ्यमा विनियोजन। अन्तिम कार्यकालमा पनि महत्वाकांक्षी योजनाकै छनौट पूरा गर्नै चुनौती। र दाङको तुलसीपुर उपमहानगरपालिका नदी कटानको उच्च जोखिममा। नदी मिचेर घर बनाउँदा सिङ्गो बस्ती नै त्रसित। तीनै तहका सरकार मुक्त दर्शक। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। नेपालका केही ठाउँमा कृषि आधुनिकीकरण देखिन थालेको भए पनि उपकरणहरूको पूर्ण क्षमता अनुसार प्रयोग हुन पाएको छैन। यसको प्रमुख कारणका रूपमा भूमि विखण्डनलाई लिन सकिन्छ। त्यसैले लागत अनुसारको उत्पादन नहुने, किसानहरूको सामाजिक र आर्थिक अवस्था नउकासिने जस्ता प्रमुख समस्याहरू देखिएका छन्। यस्ता धेरै समस्या समाधानको उपाय भनेकै चक्लाबन्दी खेती प्रणाली हो। योजनाबद्ध रूपमा विखण्डित जग्गालाई पुनः समायोजन र पुनर्स्थापना गर्ने प्रक्रियालाई चक्लाबन्दी प्रणाली भनिन्छ। जमिनलाई चक्लाबन्दी गरिएपछि खेती गर्ने प्रणालीलाई नै चक्लाबन्दी खेती प्रणाली भनिन्छ। त्यही प्रणाली अपनाएर कृषि उत्पादनको लागत घटाउने गरी उदयपुरको त्रियुगा नगरपालिकाले चक्लाबन्दी खेती सुरु गरेको छ। उदयपुरबाट पालिका खबरदाता ईश्वर तामाङको एक रिपोर्ट।
कृषि प्रधान देश भएर पनि स्वदेशी उत्पादनले बजारको माग धान्न नसकेर विदेशबाट कृषिजन्य वस्तु आयात भइरहेको अवस्थामा यहाँ सहकारी मार्फत जग्गा चक्लाबन्दी गरेर सामूहिक रूपमा खेती सुरु गरिएको छ। उदयपुरको त्रियुगा नगरपालिकामा सहारा कृषि सहकारी संस्थाले चक्लाबन्दी खेती प्रवर्धन गरिरहेको छ। त्रियुगाले खानी, कृषि, पशु र वन, उद्योग, व्यापार, पर्यटन, त्रियुगाको धन र कृषिलाई समृद्धिको आधार बनाएको छ। सहकारीले चक्लाबन्दी खेतीका लागि 305 घर परिवारको सहकारी गठन गरी 160 बिघामा चक्लाबन्दी गरेको छ। चक्लाबन्दी खेतीको 25 वर्षे योजना बनेको छ। परम्परागत निर्वाहमुखी कृषि छाडेर व्यावसायिक कृषि प्रणालीद्वारा चक्लाबन्दी खेती थालिएको हो। चक्लाबन्दी खेतीले उत्पादन लागत घटाउने र उब्जनी वृद्धि हुने भएकाले यसमा जोड दिएको नगरपालिकाले जनाएको छ। हामीले कृषिलाई के छ भन्दाखेरि समृद्धिको आधार, कृषिलाई सम्पत्तिको आधार, कृषिलाई हामीले के छ भने आर्थिक विकासको मेरुदण्डको रूपमा लिएर हामी यो अभियान यो चक्लाबन्दी यहाँ सुरु गरेका छौँ। यो चक्लाबन्दीलाई धेरै मेहनत गर्नु पर्यो। हामीले यहाँका किसानहरूसँग धेरै पटक छलफल गरेर समाज समूहसँग मिलेर यहाँका कृषि सहकारीसँग मिलेर चक्लाबन्दीको के छ भन्दाखेरि समूह गठन गरेर आज 305 घरको 160 बिघा जग्गामा अहिले हामीले यसलाई प्रविधिमा पहुँच गराउने, यान्त्रिकरण गर्ने, व्यावसायिकरण गर्ने हिसाबले के छ भने यो चक्लाबन्दी सुरु 1 वर्ष अगाडिदेखि सुरु भएको छ। असार 15 मा उदयपुरमा 12% मात्र धान रोपाई भएको कृषि ज्ञान केन्द्र उदयपुरले जनाएको छ। उदयपुरमा बर्खे धान 13,380 हेक्टरमा लगाइन्छ। त्रियुगाले बेहडुवामा गत वर्षदेखि चक्लाबन्दी खेती अगाडि बढाएको छ। मेसिन तथा आधुनिक प्रविधिले थोरै समय धेरै क्षेत्रमा खेती गरी आम्दानी लिन सकिने अवस्था आएको किसानको भनाइ छ। निर्माणमुखी खेती प्रणाली जसो तसो आफ्नो जीवन निर्वाह होस् भन्ने हिसाब किताबले तरकारी खेती भनौँ, धान खेती भनौँ, अब हामीले व्यवसाय रूपबाट हामीले यो किसानहरूलाई अगाडि बढाउने, आर्थिक समृद्धि बनाउने तर्फको निम्ति यो चक्लाबन्दी प्रबन्धन कार्यक्रम हामी अगाडि बढाएका छौँ। भोलिका दिनहरूमा 25 वर्षको हामीले योजना बनाएको छौँ। 25 वर्षभित्रमा 107 घर परिवारको कुनै पनि बालबालिका विदेश जान नपरोस्, रोजगारको अवसर यहीँ निर्माण होस् र विदेशी पैसाहरू चाहिँ होमस्टे मार्फतबाट टुरिज्मलाई, किसान टुरिज्मको बिचमा यहाँ ल्याउने र उहाँहरूबाट हामीले आर्थिक उन्नति यहाँ किसानहरूलाई गराउने। चक्लाबन्दी खेती वडा नम्बर 13 मा पनि हुँदै आएको छ। चक्लाबन्दी खेतीको आवश्यक भएको हुनाले चाहिँ समाजमा एकदमै प्रभावकारी भएको हुनाले चाहिँ चक्लाबन्दी खेतीको चाहिँ हामीले आयोजना गरेका छौँ। यो देश चाहिँ कृषि प्रधान देश भएको हुनाले यसको संरचना पनि अहिले चाहिँ हामीले बुझ्दाखेरि यो देश एउटा सङ्घीय संरचनामा गइसकेपछि यो चाहिँ मलाई लाग्छ यो चक्लाबन्दी जुन एउटा हाम्रो वडामा जुन हाम्रो यहाँको वडावासीहरू, यहाँको आमा बुवा दाजुभाइ दिदीबहिनीहरू एउटा जुन एकदम सक्रियता भूमिका जुन खेल्नु भएको छ। चक्लाबन्दी एक उदाहरणीय एवं अनुकरणीय व्यवस्था हो। पुस्ता बढ्दै जाँदा टुक्रिएर साना साना बन्दै गएका जमिनलाई एकीकृत पार्दै सहज खेती प्रणालीको विकास गर्नु यसको मूलभूत उद्देश्य हो। चक्लाबन्दी खेती प्रणाली अनुरूप सर्वप्रथम त एउटा निश्चित क्षेत्रलाई रेखाङ्कन गरिन्छ। त्यस क्षेत्रमा रहेका किसानबाट सबै टुक्रे जमिनलाई लिइन्छ र एक ढिक्का बनाइन्छ। यसरी सुरु गरिएको खेतीप्रति उदयपुरका किसान पनि उत्साहित देखिएका छन्। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा रौतहटको कटहरिया नगरपालिकाका मेयर सियाराम प्रसाद कुशवाहा हुनुहुन्छ। निर्वाचन आयोगको निर्णयबाट पदमुक्त भएका कुशवाहा भर्खरै सर्वोच्च अदालतबाट पुनर्बहाली हुनुभएको छ। उहाँलाई किन पदबाट हटाइयो, कसरी पुनर्बहाली हुनुभयो, अब पालिकाका कामका कसरी अघि बढ्लान्, यी लगायतका विषयमा आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। जी नमस्कार, धन्यवाद। हजुर, हामी सुरु गरौँ। पार्टी परित्याग गरेको भन्दै निर्वाचन आयोगले पदमुक्त गरेको थियो, अदालतबाट पुनर्बहाली हुनुभएको छ, कस्तो लागिरहेको छ मेयर साहब? यो धेरै मेरो लागि पद गएको अवस्था अलि थोरै पीडा भएको थियो। जनताद्वारा 5 वर्षको लागि चुनिएको मान्छे बीचमै पार्टीको दबावमा निर्वाचन कार्यालयले जुन पदमुक्त गर्ने काम गर्यो, थोरै दुःख लागेको थियो। यो साथीहरूको सल्लाह अनुसार तपाईँ सर्वोच्च अदालत जानुहोस्, रिट दिनुहोस्, त्यस अनुसार उहाँहरूको कुरा सुनेर गइयो
गएर जनताले जुन अहिले अन्तिम निर्णयकर्ता भनेको सर्वोच्च अदालत छ, जुन विश्वास छ, जब मान्छे दुबलो मान्छेले कसैले ठुलो मान्छेले पिटिरहेको अवस्थामा हे भगवान तपाईँले नै विचार गर्नुहोला, अन्तिममा कुनै विकल्प लाग्दैन उसँग जुझ्ने, अनि त्यसरी चाहिँ भनिरहेको अवस्था चाहिँ नेपालको सर्वोच्च अदालतलाई रहेछ क्या जनताहरू, त्यो चाहिँ प्रत्याभूति भयो। सम्मानित सर्वोच्च अदालत यो घटनाबाट चाहिँ अझ अदालतको जुन विश्वास छ जनताप्रति उच्च भएको छ, गरिमा बढेको छ र आम जनसमुदाय यो हाम्रो यो सम्मानित सर्वोच्च अदालतले राम्रो मानेका छन्। र मलाई लागेको दुःखको विषय कुनै पार्टीमा कुनै कार्यकर्तालाई कुनै तहको टिकट दिनु भनेको उसको लगानी हो, लगानी उसको भावना र जनताको मुख्य रूपमा माग अनुसार टिकट दिएको हुन्छ। यही माओवादी पार्टीले रौतहट जिल्लामा 18वटा स्थानीय तहमा टिकट दियो, जम्मा 3-4वटा जितेको छ, जसमध्ये 2टालाई पदमुक्त गर्ने निर्णय गरेका छन्। यस्ता पार्टी अलोकतान्त्रिक पार्टी भनौँ यसलाई, जनताको मर्म विपरीत, नेपालको संविधानकै मर्म विपरीत निर्णय गर्दै जाने हो भने त्यो पार्टीलाई कसले बोक्छ? नेपाली जनताले बोक्छ? नेपालको संविधानमा उहाँहरूले नै संविधान बनाएको हो र संविधानको 215 नम्बर मतलब धारामा 215 धारामा नगरपालिका सम्बन्धी र के अरे 16मा नगरपालिका सम्बन्धी र 15मा चाहिँ गाउँपालिका सम्बन्धी चाहिँ प्रावधान छ कि तीनटा अवस्था बाहेक स्थानीय तहको एउटा सदस्यले पनि पदमुक्त हुन पाउँदैन। तर नि मेयर साहब, यो निर्वाचित भएको पार्टी परित्याग गरेपछि त स्वाभाविक रूपले पार्टीले कारबाही गर्न पाउँछ होइन र? यो प्रावधान हजुरको प्रतिनिधि सभा र प्रदेश सभालाई मैले देखेँ, नेपालको संविधानकै 89 धारामा हो कि 88 मा हो कि हो त्यो छ, तर स्थानीय तह सम्बन्धी छैन। स्थानीय तह सम्बन्धी नेपालको संविधानमै जुन दलबाट लडेर र ऊ जितेको भए पनि यो 3टा अवस्था मैले भने नि, 1 नम्बरमा निजको मृत्यु भएमा, दोस्रोमा लिखित रूपमा राजीनामा दिएमा, तेस्रोमा 5 वर्ष समाप्त भएमा, 5 वर्ष समाप्त भएको निर्वाचन भएको प्रमाणपत्र लिएको मितिदेखि 5 वर्षको अवधि पार गर्न बित्तिकै 1 दिन पनि ऊ बस्न पाउँदैन, स्वतः त्यो स्थानीय तह कर्मचारीको हातमा जान्छ। मेयर साहब, यो आदेशले नि अब जनप्रतिनिधि निर्वाचित भएपछि कसैले हटाउन सक्दैन भन्ने कुरा स्थापित भएको हो? यो हुनुपर्छ मेरो बुझाइमा। अहिलेको नेपालको संविधान मात्र होइन, जे जति लोकतान्त्रिक गणतन्त्रलाई आत्मसात गरेका संविधान छ, अर्थात् सार्वभौम सम्पन्न जनता मानिसकेका देशहरू छन्, त्यसका संविधान एकचोटि हेर्नुहोस्। निर्वाचन सम्बन्धी के व्यवस्था क्लियर रूपमा गरेको हुन्छ। कुनै पार्टीबाट कोही प्रतिनिधि जितेर आयो भने त्यसको समय अवधिभरि उसलाई जनताको म्यान्डेट अनुसार काम गर्न दिनुपर्छ, पार्टीले बिचमा थुत्न पाउँदैन। यो हजुरले अन्य देशको संविधान, यो जुन मैले भने सार्वभौम सम्पन्न राष्ट्र जनतामा निहित भएको संविधान छ भने एकचोटि हेर्दा हुन्छ। मेयर साहब, हामी अर्को विषयमा जाउँ। अब पालिकाको बजेट निर्माण नीति तथा कार्यक्रम कसरी अघि बढ्छन्? अब जस्तै हामीले 10 गते नै उद्घाटन सत्र सम्पन्न गरेका छौँ। मेरो लागि यो दुःखद विषय थियो। 10 गते मैले यहाँ नगरको मतलब उद्घाटन सत्र सुरु गर्नु, बन्द सत्रमा प्रवेशै नगरिकन बिचमा पदमुक्त हुनु, यो दुःखद थियो। अब पुनः यहाँको जुन माग छ, यहाँको जनताको जुन माग छ, घाँस बाँसदेखि लिएर सबै सुनिश्चित हुने गरी शिक्षा, स्वास्थ्य, यातायातका बन्दोबस्तहरू राम्रो हुने जुन माग छ, त्यसैमा निहित भएर यो बिचमा कोरोनाको बिचमा कहर आयो। हाम्रो यो घोषणा पत्र अनुसार होइन, जनताको इच्छा अनुसार होइन, तर त्यसमा पनि मुख्य रूपमा अभिभावकको भूमिका हामीले यसपालिको कार्यक्रममा के राखेका छौँ भने मतलब उहाँको टेस्ट र उपचार, मतलब टेस्ट गराउनेमा प्रयास गर्ने र मुख्य रूपमा भ्याक्सिन सबैलाई हाम्रो अवधि मतलब जम्मा सालभरि बाँकी छ, सालभरिमा सबैलाई अनिवार्य रूपमा भ्याक्सिन लगाउनु पर्ने को व्यवस्था गर्ने। एक नम्बर मेयर साहब, यसपटकको बजेटमा चाहिँ तपाईहरुका प्राथमिकता के छन् त? यसपालिको बजेट भनेको मुख्य रूपमा पहिलाको शिक्षा, स्वास्थ्य, कृषि र अहिलेको आकस्मिक रूपमा आएको कोरोना नियन्त्रणमा भ्याक्सिन गराउने र केही कारणले रोगी चाहिँ उ भएमा, प्रमाणित भएमा, कोरोना लागेको, एक्टिभ कोरोना लागेको प्रमाणित भएमा उसको पनि उपचार सुनिश्चित नगरपालिकाले गरिदिनु पर्ने। यहाँ वाइफाई फ्री छ, तपाईको किसानले
जति घर विद्युत उपयोग गरेको हुन्छ त्यसको पैसा तिर्नु परेन। हजुर मेयर साहब, हामी अन्तिममा आइपुगेका छौँ। अब त तपाईँहरूको कार्यकालको अन्तिम बजेट पनि हो यो। हालसम्म गरेका कामप्रति कति सन्तुष्ट हुनुहुन्छ र बाँकी अवधिमा के काम तपाईँका प्राथमिकतामा पर्छन् त? यो मलाई लाग्छ यो प्रश्न म भन्दा यहाँका जनसमुदायसँग सोधेको भए धेरै राम्रो हुन्थ्यो। म त एउटा सेवक, एउटा नोकर भनौँ, नगरपालिका भरिका जनसमुदायको नोकर। अब म आफैले नोकरी कति राम्रो गरे भन्दा चाहिँ पर्ला, तर मुख्य रूपमा मैले आफैलाई यो अवधिबाट चाहिँ सन्तुष्ट भएको अवस्था छैन। र पनि अन्य नगरपालिकाहरू भन्दा, मधेसकै धेरै नगरपालिकाहरू भन्दा यो यहाँको कार्यक्रम फरक छ। खानेपानी, स्वास्थ्य, शिक्षा, सामान्य जीवन स्तरबाट गरिबीबाट मुक्त गर्ने नगरवासीलाई यो नगर त यस्तो अवस्थामा नगरपालिका घोषणा भएको हो कि मतलब जिल्लाको सदरमुकामसँग जोड्ने राम्रो बाटो थिएन, केन्द्रसँग जोड्ने घुमाउरो बाटो थियो, लामो जानु पर्थ्यो, त्योसँग डाइरेक्ट जोड्नेदेखि लिएर धेरै क्षेत्रमा काम गरेका छौँ। तर पनि मेरो बुझाइमा मैले जसरी दिन बिताएँ, 1 साल 9 महिना जति जेल बसेँ म एउटा पुरानो मुद्दामा। हाम्रै यो म माओवादी पृष्ठभूमिबाट आएकोले पुरानो मुद्दाहरू घचेटिरहने त हुने भयो। त्यो मुद्दाबाट 9 महिना जेल बसेँ। त्यसपछि 2 वर्षदेखि विभिन्न कारणले कोरोनाबाट लकडाउन गर्नु परेको छ। लकडाउनमा पनि एउटा सेवक भएर उपस्थित हुनुपर्ने भएको छ। त्यो बाहेकको मैले चाहिँ आफैले यहाँका धेरै परिवर्तन गरे पनि म चाहिँ आफ्नो समय अवधि जसरी बित्यो मेरो, म चाहिँ सन्तुष्ट छैन। र पनि जे बाँकी छ त्यसबाट म आफ्नो सन्तुष्टि लिने, जनतालाई मतलब सेवा गरेर खुश पार्ने चाहिँ प्रयास गरिरहन्छु। हजुर, हस्त मेयर साहब, सर्वोच्च अदालतबाट फेरि पुनर्बहाली हुनु भएको छ। यहाँलाई धेरै धेरै बधाई दिँदै र यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। अब हट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। निर्वाचन आयोगले पदमुक्त गरेका स्थानीय तहका जनप्रतिनिधिको पुनर्बहाली गर्ने सर्वोच्चको आदेश। धमाधम काममा फर्कन थाले कारबाहीमा परेका जनप्रतिनिधि। महोत्तरीको बर्दिवास नगरपालिका भूमिहीनलाई जग्गा दिन सक्रिय। 14 वटै वडामा नापी प्रक्रिया तीव्र। भूमिहीन समस्या समाधान हुने भएपछि स्थानीय दङ्ग। चक्लाबन्दी खेतीमा जोड दिँदै उदयपुरको त्रियुगा नगरपालिका। उत्पादन लागत घटाइने भएपछि कृषक पनि आकर्षित। खेतीमा आधुनिक प्रविधिको प्रयोग। स्थानीय तहले ल्याएका बजेट कृषि, युवा र स्वास्थ्यमा विनियोजन। अन्तिम कार्यकालमा पनि महत्त्वाकांक्षी योजनाकै छनौट पूरा गर्नै चुनौती। र दाङको तुलसीपुर उपमहानगरपालिका नदी कटानको उच्च जोखिममा। नदी मिचेर घर बनाउँदा सिङ्गो बस्ती नै त्रसित। तिनै तहका सरकार मुक्त दर्शक। जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले, जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। स्थानीय तहका जनप्रतिनिधिले आफ्नो कार्यकालको अन्तिम बजेट ल्याए। बजेट आएसँगै अहिले स्थानीय सरकार चालु आर्थिक वर्षमा भएका योजनालाई पूरा गर्न लागि परेका छन्। आगामी आर्थिक वर्षमा पनि नयाँ योजना तर्जुमा गरेकाले यसै आर्थिक वर्षमा सक्नुपर्ने योजनालाई कुनै पनि हालतमा सम्पन्न गर्ने लक्ष्य लिएर अघि बढिरहेका छन्। तर नजिरलाई हेर्ने हो भने आगामी आर्थिक वर्षका लागि तय गरिएको योजना भने
पूरा हुने देखिँदैन। अन्तिम कार्यकाल भन्दै महत्त्वाकांक्षी योजना सार्वजनिक गरेका अधिकांश स्थानीय तहका महत्त्वपूर्ण कार्यक्रमहरू हेर्दा नै यो कुरालाई पुष्टि गर्छ। यद्यपि स्थानीय तहका जनप्रतिनिधि कुनै पनि हालतमा पूरा गर्ने दाबी गरिरहेका छन्। कस्तो छ त स्थानीय तहको बजेट र महत्त्वपूर्ण कार्यक्रमहरू? पालिका खबरका लागि एक रिपोर्ट। चितवन, दाङ, पर्वत, जुम्ला र हुम्लाका केही स्थानीय तहले बजेट ल्याएका छन्। केही स्थानीय तहले असार मसान्तसम्म बजेट ल्याउने निधो गरेका छन्। बजेट ल्याएका अधिकांशको महत्त्वपूर्ण कार्यक्रममा सडक पुनरुद्धार, शिक्षा र रोजगारी प्राथमिकतामा परेका छन्। कुन पालिकाको कस्तो बजेट र मुख्य प्राथमिकता के हुन्? जलजला गाउँपालिका पर्वत बजेट 45 करोड 15,50,000। महत्त्वपूर्ण कार्यक्रम 500 मजदुरका लागि मजदुर सञ्चय कोष कार्यक्रम। कोरोनाबाट मृत्यु भएका परिवारलाई 20,000 राहत। अध्यक्ष हातेमारो कार्यक्रम। जडीबुटी प्रवर्धन गरिने। तुलसीपुर उपमहानगरपालिका दाङ बजेट 3 अर्ब 39 करोड। चालु खर्च 1 अर्ब 35 करोड 69,92,000। पुँजीगत खर्च 1 अर्ब 62 करोड 16,16,000। महत्त्वपूर्ण कार्यक्रमहरू बालबालिकाको उपचार सेवा विस्तार, मेट्रो अस्पताललाई 50 शय्या बनाइने, औषधि भण्डारण भवन निर्माण गरिने, स्मार्ट सिटी निर्माण हुने। गोराही उपमहानगरपालिका दाङ बजेट 2 अर्ब 20 करोड 28,78,000। चालु खर्च 1 अर्ब 13 करोड 2,83,000। पुँजीगत तर्फ 1 अर्ब 7 करोड 25,95,000। महत्त्वपूर्ण कार्यक्रमहरू स्वास्थ्य क्षेत्र प्राथमिकतामा कोरोनाबाट मृत्यु भएकालाई आर्थिक सहयोग, निशुल्क रक्त सञ्चार निर्माण हुने, युवाको क्षमता विकास कार्यक्रम। रत्नगर नगरपालिका चितवन बजेट 1 अर्ब 26 करोड 94 लाख। महत्त्वपूर्ण कार्यक्रमहरू कोरोना रोकथाम तथा नियन्त्रण, कृषि आधुनिकीकरण परियोजना, किसानलाई अनुदान। खैरहनी नगरपालिका चितवन बजेट 90 करोड 72 लाख। चालु खर्च 44 करोड 27,44,000। पुँजीगत खर्च 46 करोड 45,18,000। महत्त्वपूर्ण कार्यक्रम शिक्षा तथा रोजगार, स्वास्थ्य, कृषि अनुदान, युवा स्वरोजगार कार्यक्रम। राप्ती नगरपालिका चितवन 92 करोड 97 लाख 36,429। महत्त्वपूर्ण कार्यक्रम चेपाङ छात्रालाई बाल विवाह रोक्न, 20 वर्षसम्म अध्ययन गर्नेलाई 15,000 दिइने, महिला बालबालिका र पिछडिएकाको जीवनस्तर उकासिने। कालिका नगरपालिका चितवन बजेट 1 अर्ब 7 करोड। महत्त्वपूर्ण कार्यक्रम शिक्षामा जोड, युवा स्वरोजगार, कृषिमा अनुदान र प्रविधिको प्रयोग। माडी नगरपालिका चितवन बजेट 90 करोड 27,18,000। चालु खर्च 36 करोड 6,87,200। पुँजीगत खर्च 54 करोड 10,30,800। महत्त्वपूर्ण कार्यक्रम सामाजिक र पूर्वाधार विकास, विपद व्यवस्थापन, संस्थागत विकास एवं सुशासन प्राथमिकतामा। इच्छा कामना गाउँपालिका चितवन बजेट 56 करोड 21,24,907। चालु खर्च 39 करोड 40,79,044। पुँजीगत खर्च 16 करोड 80,75,863। महत्त्वपूर्ण कार्यक्रम विपद व्यवस्थापन, स्वास्थ्य, कृषि अनुदान, युवा स्वरोजगार कार्यक्रम। गुठीचौर गाउँपालिका जुम्ला बजेट 32 करोड 9,42,000। महत्त्वपूर्ण कार्यक्रम जडीबुटी सङ्कलन तथा प्रशोधन, युवा स्वरोजगार कार्यक्रम, सिपमूलक तालिम, प्रविधि मैत्री वडा तथा कार्यालय बनाइने। सिन्जा गाउँपालिका जुम्ला बजेट 33 करोड। महत्त्वपूर्ण कार्यक्रम कृषि, पर्यटन, रोजगारी, सिपमूलक तालिम। सिमकोट गाउँपालिका हुम्ला बजेट 46 करोड 46,45,000। चालु खर्च 26 करोड 79,22,000। पुँजीगत खर्च 19 करोड 57,22,000। महत्त्वपूर्ण कार्यक्रम पूर्वाधार विकास, संस्थागत विकास तथा सुशासन कार्यक्रम, विपद व्यवस्थापन। खारपुनाथ गाउँपालिका हुम्ला बजेट 36 करोड 69,11,000। चालु खर्च 17 करोड 41,01,000। पुँजीगत खर्च 19 करोड 26,10,000। महत्त्वपूर्ण कार्यक्रम जडीबुटी सङ्कलन तथा प्रशोधनमा जोड, स्थानीयको सिपको प्रयोगमा वृद्धि गरिने, लघु जलविद्युत आयोजनाको सम्भाव्यता अध्ययन गरिने। ताजाकोट गाउँपालिका हुम्ला बजेट 31 करोड 19 लाख। महत्त्वपूर्ण कार्यक्रम सडक, पहिरो पीडितका लागि पुनर्निर्माण, स्वास्थ्य र शिक्षा, आय आर्जन मुख्य प्राथमिकतामा। अदानचुली गाउँपालिका हुम्ला बजेट 27 करोड 98,62,000। महत्त्वपूर्ण कार्यक्रम स्वास्थ्य र शिक्षा, भौतिक पूर्वाधार निर्माण, आय आर्जन हुने क्षेत्रको खोजी, स्वरोजगार बन्न तालिम, कृषिमा यान्त्रिकरण। अधिकांश स्थानीय सरकारले अन्तिम कार्यकालमा ल्याएको बजेट पूरा हुनेमा स्थानीयको आशंका छ। तर चुनौतीको सामना गरेर भए पनि सबै लक्ष्य पूरा गर्ने योजना स्थानीय सरकारले बनाएका छन्। 1 वर्षमा कति कार्यक्रम सम्पन्न होलान् त्यो स्थानीयले नै लेखाजोखा राख्छन् नै। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। रूपन्देहीको तिलोत्तमा नगरपालिकाद्वारा सडक तथा चोकमा निशुल्क कोरोना परीक्षण गर्न सुरु। परीक्षणले कोरोना संक्रमणको वास्तविक अवस्था बाहिर ल्याउने। तनहुमा बाढी पहिरोको वितण्डा। बन्दीपुर गाउँपालिकामा पहिरोमा परि 2 जनाको मृत्यु। व्यास नगरपालिका वडा नम्बर 1 र 13 जोड्ने छाप्दी खोलाको पुल पनि बाढीले बगायो। तेह्रथुमको म्याग्लुङ नगरपालिका वडा नम्बर 9 मा मध्य पहाडी लोकमार्गको कार्यालय भवन निर्माण गरिने। भवनको गरियो शिलान्यास।
मोरङको पथरी शनिश्चरी नगरपालिकाले कोरोनाका लक्षण देखेकाले नगर अस्पतालमा स्वाब सङ्कलन गर्यो। कोरोना रोकथाम र नियन्त्रणमा पालिका थप सक्रिय। जनप्रतिनिधिलाई पदमुक्त गर्ने निर्वाचन आयोगको निर्णय कार्यान्वयन रोकिए लगत्तै रौतहटको कटहरिया नगरपालिकाका नगर प्रमुख सियाराम कुशवाहाले गरे पद बहाली। पदमुक्त गर्ने निर्वाचन आयोगको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश। मुगुको छायानाथ रारा नगरपालिका वार्ड नम्बर 1 घाट गाउँका घर घरमा पानीका धारा जडान। पानी लिन कर्णाली नदी जानुपर्ने बाध्यताको अन्त्य। गुल्मीको धुर्कोट गाउँपालिका वार्ड नम्बर 6 मा रहेको धुर्कोट प्राथमिक स्वास्थ्य केन्द्रमा एक्सरे सेवा सुरु। नागरिकलाई सदरमुकाम पुग्नुपर्ने बाध्यता हट्ने। झापाको भद्रपुर नगरपालिकाले सरकारले तोकेको पारिश्रमिक बाल शिक्षक र कर्मचारीलाई दिने। आन्दोलनरत शिक्षकले स्थगित गरे विरोधका कार्यक्रम। बैतडीको शिवनाथ गाउँपालिका वार्ड नम्बर 5 मा रहेको शिवपूर्ण आधारभूत विद्यालय प्रदेशकै तेस्रो 3 तारे घोषणा। विद्यालयले खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धीका मापदण्ड पूरा गर्यो। जुम्लाको चन्दननाथ नगरपालिकाद्वारा सञ्चालित आलु पकेट क्षेत्रको लगानी र प्रगति बारेमा सार्वजनिक सुनवाई सम्पन्न। अन्य बालीको पनि गरियो अनुगमन। खोटाङको हलिसित वाचुङ नगरपालिका वार्ड नम्बर 3 मा महिला कृषि सहकारी संस्थाको भवन बन्ने। उपप्रमुख विमला राईले गरिन् भवनको शिलान्यास। कैलालीको लम्कीचुहा नगरपालिकाका नगर प्रमुख महादेव बजगाईको अध्यक्षतामा नगर स्तरीय विपद व्यवस्थापन समितिको बैठक सम्पन्न। बैठकले गर्यो महत्त्वपूर्ण निर्णय। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत धममाधम विकास निर्माणका काम हुँदै स्थानीयले पाए गाउँमै रोजगारी। रोटरी क्लब अफ काकडभिटाद्वारा झापाको मेचीनगर नगरपालिकालाई 2वटा अक्सिजन कन्सन्ट्रेटर प्रदान। पालिकाले कोरोना परीक्षणको दायरा पनि बढायो। काठमाडौँको कीर्तिपुर नगरपालिकाले प्राचीन कीर्तिपुर झल्कने फोटो सार्वजनिक गर्ने। फोटो नगरपालिकामा साउन मसान्तसम्म पठाउनु पर्ने। सोलुखुम्बुको थुलुङ दोतकोशी गाउँपालिकाले जुबुमा अवस्थित सुके पोखरीको पर्यटन गुरु योजना तयार पार्यो। सुके पोखरीलाई त्रिधार्मिक स्थलको रूपमा विकास गरिने। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 3 मा रहेको बैजनाथ माध्यमिक विद्यालयको भवन निर्माण हुने। भवनको गरियो शिलान्यास। काभ्रेको रोसी गाउँपालिकाले कृषि समूह मार्फत किसानलाई हाते ट्र्याक्टर, मकै छोडाउने मेसिन र स्प्रे वितरण गर्यो। कृषि सामग्री पाउँदा किसान दङ्ग। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका र हेलम्बु गाउँपालिकाको बाढी पीडित राहत तथा पुनर्स्थापना कोषमा रकम जोड्दै कोषमा रकम सहयोग गर्नेहरू बढ्दै। र बाढीले गोर्खाको पालुङटार नगरपालिका वडा नम्बर 9 का 4 घर बगायो। 10 घरका स्थानीय विस्थापित। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। निर्वाचन आयोगले पदमुक्त गरेका स्थानीय तहका जनप्रतिनिधिको पुनर्बहाली गर्ने सर्वोच्चको आदेश। दमादम काममा फर्कन थाले कारबाहीमा परेका जनप्रतिनिधि। महोत्तरीको बर्दिवास नगरपालिका भूमिहीनलाई जग्गा दिन सक्रिय। 14 वटै वडामा नापी प्रक्रिया तीव्र। भूमिहीन समस्या समाधान हुने भएपछि स्थानीय दङ्ग। चक्लाबन्दी खेतीमा जोड दिँदै उदयपुरको त्रियुगा नगरपालिका। उत्पादन लागत घटाइने भएपछि कृषक पनि आकर्षित। खेतीमा आधुनिक प्रविधिको प्रयोग। स्थानीय तहले ल्याएका बजेट कृषि, युवा र स्वास्थ्यमा विनियोजन। अन्तिम कार्यकालमा पनि महत्त्वाकांक्षी योजनाकै छनौट पूरा गर्नै चुनौती। र दाङको तुलसीपुर उपमहानगरपालिका नदी कटानको उच्च जोखिममा। नदी मिचेर घर बनाउँदा सिङ्गो बस्ती नै त्रसित। तिनै तहका सरकार मुख दर्शक।
जनजनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। गाउँ न सहर जताततै खोला अतिक्रमणको चपेटामा परेको छ। मानवीय बस्ती विकास भएसँगै नदी कुलोमा परिणत भएको छ। अतिक्रमण गरेर बनाएको घर टहरा र बनेका बजारले सिङ्गो गाउँ र सहर नै जोखिममा पर्ने गर्दछन्। यस्तै जोखिममा छ दाङको तुलसीपुर उपमहानगरपालिका। खोलाको बगर हुनुपर्ने स्थानमा अहिले बजार बसेको छ, जसका कारण उपमहानगर पनि बाढीको चपेटामा पर्ने निश्चित भएको छ। दाङबाट पालिका खबरदाता गोपाल शर्मा भट्टराईको एक रिपोर्ट। लामो समयदेखि खोलाकै रूपमा बगेको यो पातु खोला नेपालमा चलेको सशस्त्र द्वन्द्वको समयदेखि नै मानवीय अतिक्रमणमा परेको क्षेत्र हो। झण्डै 18 देखि 20 वर्षको अवधिमा यो खोला कुलोमा परिणत भएको छ। बगर, बजार र बस्तीमा परिणत भएको छ। पातु खोला क्षेत्रको 5 किलोमिटर क्षेत्र अहिले पूर्ण रूपमा बस्तीको रूपमा विकास भएपछि यो क्षेत्र उच्च जोखिममा देखिएको हो। मानवीय लापरवाहीका कारण अहिले यो क्षेत्र उच्च जोखिममा रहेको र यसका लागि सरकारले सुरक्षाको उपाय खोजिरहेको छ। जनप्रतिनिधि विहीन हुँदा भूमाफियाको सक्रियता बढ्यो। जनप्रतिनिधि नभएको बीचको 15 वर्षमा पातु खोलामा चलखेल भएको जनप्रतिनिधि बताउँछन्। जुन 15 देखि 20 वर्षसम्म जनप्रतिनिधि विहीन भयो, कर्मचारीले चलाए, त्यति बेला अभिभावकत्व ग्रहण गर्ने कोही भएन, स्थानीय सरकार भएन। अनि त्यति बेला तपाईँको राजनीतिक अस्थिरता थियो। त्यसको फाइदा चाहिँ उठाएर तपाईँको जुन भूमाफियाहरूले बस्ती बसाल्ने, जग्गा किनबेच गर्ने, नाफा कमाउने जुन उद्देश्यले त्यो काम भयो र बिस्तारै त्यहाँ बस्ती बस्ने जनघनत्व बढ्दै गयो। खोला, पातु खोला चाहिँ तपाईँको अतिक्रमण भयो। प्रकृतिलाई मानवीय चुनौती दिइरहेकाले कालान्तरमा खोलाले आफ्नो लय समात्ने ठूलो जोखिम रहने स्थानीय बताउँछन्। राज्यले पछि राहतको नाममा थुप्रै पैसा समेत खर्च गर्नुपर्ने अवस्था रहने भन्दै त्यो अवस्था आउन नदिन समयमा नै सोच्नुपर्ने स्थानीयको सुझाव छ। पातु खोला भन्ने छ, अब हिजो खोला थियो, आज त्यो खोला रहेन, अब त्यहाँ बस्ती भइसक्यो। अब सानो कुलो जत्रो भाग छ, बढीमा 4-5 मिटर होला त्यो। अब त्यो खोलो त एक न एक दिन उसले, प्रकृतिको कुरा हो, एक न एक दिन आफ्नो बहावमा आइ नै हाल्छ। मूलत त्यहाँ पहिला नै त्यहाँ बस्ती विकास हुन दिनुहुन्थेन, बस्ती बस्न दिनुहुन्थेन। सबै अतिक्रमित गरेर बनेका धेरै घरहरू छन्। अब त्यो भइसक्यो, बसिसक्यो, तत्काल उठाउन सम्भव छैन। त्यसलाई कम्तीमा पनि त्यसको वरिपरि बस्नेहरूलाई सुरक्षित स्थानमा सार्नका लागि राज्यले पहल लिनुपर्छ। पातु खोलाको सिरान सल्यानको कपुरकोट क्षेत्र हो। त्यो क्षेत्र केही वर्षदेखि दलदल क्षेत्र बनेकाले पहिरोको समेत जोखिम छ। पहिरो खस्ने बित्तिकै त्यसको असर तुलसीपुर क्षेत्रमा पर्ने र पातुखोला क्षेत्र पूर्ण रूपमा प्रभावित रहने अवस्था छ। पातुखोला संरक्षणका लागि तटबन्धहरू निर्माण भइरहेको भए पनि जोखिम भने कम नभएको स्थानीय बताउँछन्। स्थिति भयावह स्थिति आउँछ भोलिका दिनमा। अब राज्य पक्षले अब के गर्ने सोच्ने त कुरो के सोच्ला र अब हिँडे हामी सबै अब छेउछाउमा बसेका मान्छे सजग हुँदा राम्रो। राज्यबाट त अब के होला भन्ने आश राख्ने हो र त्यस्तै केही सङ्कटकाल लागेपछि गाउँको मान्छे सबै बजारमा आए। अब त्यहाँबाट दाब्दै अब खोलो त भइगयो नि कुलात्रो। पहिरोले खोला थुनेर बाढी आए, त्यसको असर तुलसीपुर क्षेत्रमा पनि पर्ने निश्चित छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 1 राम्रीको फेदीबाट उरहरीको सुकौरा बबैसम्म जोखिमयुक्त क्षेत्र खोज्न यसअघि योजना बनाइएको थियो, तर अहिलेसम्म काम पुरा भएको छैन। समयमा नै सजग नभए पातु खोलाले ठूलो क्षति गर्ने सम्भावना छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। निर्वाचन आयोगले पदमुक्त गरेका स्थानीय तहका जनप्रतिनिधिको पुनर्बहाली गर्ने सर्वोच्चको आदेश। दमादम काममा फर्कन थाले कारबाहीमा परेका जनप्रतिनिधि।
महोत्तरीको बर्दिवास नगरपालिका भूमिहीनलाई जग्गा दिन सक्रिय 14वटै वडामा नापी प्रक्रिया तीव्र भूमिहीन समस्या समाधान हुने भएपछि स्थानीय दंग चक्लाबन्दी खेतीमा जोड दिँदै उदयपुरको त्रियुगा नगरपालिका उत्पादन लागत घटाइने भएपछि कृषक पनि आकर्षित खेतीमा आधुनिक प्रविधिको प्रयोग स्थानीय तहले ल्याएका बजेट कृषि युवा र स्वास्थ्यमा विनियोजन अन्तिम कार्यकालमा पनि महत्त्वाकांक्षी योजनाकै छनौट पूरा गर्नै चुनौती र दाङको तुलसीपुर उपमहानगरपालिका नदी कटानको उच्च जोखिममा नदी मिचेर घर बनाउँदा सिङ्गो बस्ती नै त्रसित तीनै तहका सरकार मुक्त दर्शक हवस् त आजको पालिका खबर बुलेटिन यति नै पालिका बुलेटिन फेसबुक युट्युब इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न पढ्न र सुन्न सक्नुहुनेछ साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं एबी न्यूज खबर हेर्दै रहनुहोला नमस्ते